धनुषा जिल्लाको तीन नम्बर र चार नम्बर क्षेत्र गरी भौतिक तथा पूर्वाधार मन्त्रालयले धनुषा जिल्लाभरि 8,77,04,00,000 रुपियाँ बजेट विनियोजन गरेको छ। अब झापा जिल्लामा 6,70,00,000,000 गरेको छ, टोटल गरेर 15,47,49,00,000 रुपियाँ तपाईँको झापा प्लस धनुषा गरेर गर्नुभएको छ। तर सिंह कर्णालीका 10 जिल्लालाई समेटेर उहाँले बजेट विनियोजन गर्नुभएको छ सम्माननीय सभा महोदय 7,36,48,14,000। म यहाँ भन्न चाहन्छु सम्माननीय सभा महोदय, 150,53,00,000,000 बजेट भइरहँदा झापा प्लस धनुषाले 10.28 भौतिक मन्त्रालयबाट पाएको छ भने कर्णालीले 4.99% बजेट पाएको छ। यहाँ म सभामुख मार्फत भन्न चाहन्छु, भौतिक तथा पूर्वाधार मन्त्री झापा प्लस धनुषाको मन्त्री हो कि नेपालको हो? यदि नेपालको हो भने कर्णाली अभिभेद गर्न पाइँदैन। आज को एमाले हुनुहुन्छ, को काङ्ग्रेस हुनुहुन्छ, को माओवादी हुनुहुन्छ, को राप्रपा हुनुहुन्छ, को राष्ट्रिय स्वतन्त्र पार्टी हुनुहुन्छ भन्ने विषयवस्तु रहेन। याद दिलाउन चाहन्छु, 2056 सालमा कर्णालीका 5 जिल्ला एमालेका लाल किल्ला थियो, 2064 सालमा माओवादीको किल्ला भएको कर्णाली, र जब राज्य सत्ताले कर्णालीले आज प्रचण्डलाई प्रचण्ड बनाएको, कर्णालीका गल्ली गल्लीमा जनताले रगत बगाएर आज माओवादीका साथीहरू यहाँ मन्त्री भन्नुभएको, तर आज तिनै माओवादीका सर्वोच्च अध्यक्ष माननीय सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइरहँदा केपी शर्मा ओली यो दलको सरकार शक्ति पक्षको संसद दलको नेता भइरहँदा आज कर्णालीलाई बजेट यसरी अपेक्षित गरिन्छ भने यहाँ कुनै पार्टी रहेन, कुनै दल रहेन। अब यही अवस्था यदि सिर्जित हुन्छ भने कर्णालीमा आफ्नो क्षेत्रीय दल बन्न सक्छ।